हेलो साथीहरू, वेलकम ब्याक टु माई च्यानल। आई होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु है। र आज चाहिँ म यस भिडियोमा पछिल्लो समयमा क्रिश्चियन सरकारले चाहिँ वर्क परमिटहरू चाहिँ कति कति दिनमा अथवा कति महिनामा चाहिँ दिइरहेको छ भनेर म जानकारी दिन गइरहेको छु है। क्रोसिया टु क्रोसिया एप्लाई गर्दा कति टाइम लगाइरहेको छ होइन, कति कति महिनामा आइरहेको छ अथवा कति दिनमा आइरहेको छ। र त्यसै गरेर अरू डिफ्रेन्ट कन्ट्रीबाट जस्तै नेपालबाट, दुबई, कतार, अरू कन्ट्रीहरूबाट एप्लाई गर्दा चाहिँ कति कति महिनामा अथवा कति दिनमा चाहिँ आइरहेको छ भनेर म केही अपडेटहरू दिन गइरहेको छु। यदि तपाईँहरू पनि क्रोसियामा आउने सोचमा हुनुहुन्छ अथवा वर्क परमिटको पर्खाइमा हुनुहुन्छ भने चाहिँ आजको यस भिडियो केही इन्फर्मेटिभ हुनसक्छ, त्यसैले भिडियोमा अन्तिमसम्म रहनुहोला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। र वर्क परमिट सम्बन्धी चाहिँ मैले योभन्दा अगाडि पनि केही भिडियोहरू बनाइसकेको छु र धेरैजना साथीहरूले चाहिँ सोधिरहनु भएको हुन्छ कमेन्टहरूमा र मेसेजहरूमा चाहिँ सोधिरहनु भएको हुन्छ होइन। मैले चाहिँ एप्लाई गरेको यति टाइम भयो अनि कन्ट्याक्ट लेटर साइन गरेर पठाएको यति टाइम भयो तर अहिलेसम्म वर्क परमिट चाहिँ आएको छैन, किन होला, किन लेट भयो होइन, एजेन्टले यस्तो यस्तो भन्छ भनेर चाहिँ धेरैजना साथीले चाहिँ सोधिरहनु भएको हुन्छ। र आज चाहिँ म यस भिडियोमा किन चाहिँ ढिलो हुन्छ वर्क परमिट होइन, र अहिले चाहिँ होइन कतिखेर टाइममा चाहिँ परमिटहरू दिइरहेको छ भनेर चाहिँ म भन्ने कोसिस गर्नेछु है त। र सबैभन्दा पहिला कुरा गरौँ, क्रोसिया टु क्रोसिया एप्लाई गर्दाखेरि चाहिँ अहिले कति कति दिनमा अथवा कति महिनामा चाहिँ वर्क परमिटहरू चाहिँ दिइरहेको छ भन्ने बारेमा है त। र यदि मैले चाहिँ होइन अहिले मैले काम गर्दै गरेको कम्पनी चाहिँ मन परेन र अर्को कम्पनीमा मैले चाहिँ रिजाइन दिएर अर्को कम्पनीमा म जोइन हुनु मन लाग्यो भने चाहिँ होइन एप्लाई गर्दा चाहिँ कति दिनमा चाहिँ मलाई त्यो नयाँ कम्पनीले चाहिँ पर्मिट दिन्छ त भनेर भन्नुपर्दा चाहिँ अहिलेको समग्रमा हेर्ने हो भने चाहिँ 3 महिनाभित्रमा चाहिँ दिइरहेको छ है। र कसै अलिकति बढी पनि लागिरहेको छ तर प्रायःको चाहिँ 3 महिनाभित्रमा चाहिँ वर्क पर्मिटहरू आइरहेको छ क्रोसिया टु क्रोसिया एप्लाई गर्दा। र यो भनेको चाहिँ फेरि ठाउँमा पनि फरक पर्छ है। यो चाहिँ कसरी भन्दा, यदि तपाईँले सिटी एरियाको कम्पनीहरूमा चाहिँ एप्लाई गर्नुभएको छ भने चाहिँ अलिकति बढी पनि टाइम लाग्न सक्छ कहिलेकाहीँ होइन, त्यही हो 3 महिना अलिकति बढी पनि टाइम लाग्न सक्छ। तर यदि तपाईँले चाहिँ गाउँघरतिरको कम्पनीमा चाहिँ एप्लाई गर्नुभएको छ भने चाहिँ त्यही हो 3 महिनाभित्रमा चाहिँ तपाईँको अहिले वर्क पर्मिटहरू चाहिँ दिइरहेको छ है अहिलेको स्थितिमा चाहिँ। त्यस्तो क्रोसिया टु क्रोसिया एप्लाई गर्दाखेरि चाहिँ समग्रमा भन्ने हो भने चाहिँ त्यही अहिलेको स्थितिमा 3 महिनाभित्रमा अथवा अलिक कसै एक दुईजनाको चाहिँ अलिकति बेसी पनि लागिरहेको छ, 3.5 महिना त्यतिभित्रमा चाहिँ आइरहेको छ है। र अब कुरा गरौँ अरू डिफ्रेन्ट कन्ट्रीहरू जस्तै नेपाल, दुबई, कतार, अरू कन्ट्रीहरूबाट एप्लाई गर्दाखेरि चाहिँ कति कति दिनमा अथवा कति महिनामा चाहिँ वर्क पर्मिटहरू दिइरहेको छ त अहिले क्रिश्चियन सरकारले भनेर भन्नुपर्दा चाहिँ यो चाहिँ म मेरो साथीहरूको बेसमा रहेर भन्छु है। मेरो नेपालमा धेरै साथीहरूको अहिले वर्क पर्मिटहरू आएर बसेको छ र विदेशमा जति पनि दुबई, कतारहरूबाट एप्लाई गर्नुहुन्छ उहाँहरू धेरैजना साथीले चाहिँ मलाई मेसेजहरू गरिरहनु भएको हुन्छ होइन, र पर्मिटहरू आयो, कन्ट्याक्ट लेटर आयो भने चाहिँ मेसेजहरू गरिरहनु भएको हुन्छ र उहाँहरूको पनि म बेसमा रहेर कुरा गर्छु है। र अहिले फरेनर जति पनि हुन्छ नि डिफ्रेन्ट कन्ट्रीबाट एप्लाई गर्ने होइन, र उहाँहरूको चाहिँ अहिले 2-4 महिनाभित्रमा चाहिँ वर्क पर्मिटहरू आइरहेको छ है। कसैको चाहिँ 2 महिनामै आइदिन्छ होइन, यो चाहिँ टुङ्गै हुँदैन कि, र कसैको चाहिँ अब 4 महिना त्यस्तो पनि लागिरहेको हुन्छ वर्क पर्मिट आउन। र यो यसको रिजन चाहिँ मैले अघि नै भनिसकेँ होइन, यो चाहिँ अब ठाउँ अनुसार हुन्छ होइन, र अब त्यही हो कम्पनी चाहिँ अब सिटी एरियातिर छ पढ्यो भने होइन अलिकति लेट हुनसक्छ कहिलेकाहीँ डकुमेन्टेसनहरू अलिकति उयो भएर होइन, र त्यसै गरेर अब हुन्छ नि अब गाउँघरतिर पढ्यो भने अलिकति डकुमेन्टहरूको चाप अलिक कम हुन्छ त्यही भएर छिटो नै हुनसक्छ, त्यस्तो कारणहरू हुनसक्छ है। र अर्को कारण भनेको ढिलो हुने कारण भनेको चाहिँ अब त्यही हो यताको एजेन्सीहरूले चाहिँ होइन, यताको कम्पनीहरूले चाहिँ अलिकति पर्मिटको लागि ढिलो एप्लाई गरिदियो भने पनि त्यो पनि अलिकति ढिलो हुनसक्छ है। र समग्रमा भन्ने हो भने चाहिँ अहिलेको स्थितिमा जति पनि फरेनरहरूले एप्लाई गर्नुहुन्छ होइन, नेपाल अब दुबई कतारबाट एप्लाई गर्ने जति पनि हुनुहुन्छ उहाँहरूको चाहिँ अब त्यही हो 2-4 महिनाभित्रमा चाहिँ यो भित्रमा चाहिँ आइरहेको छ है। धेरैजना साथीहरूको चाहिँ पर्मिट 2-4 महिनाभित्रमा चाहिँ आइरहेको छ है पछिल्लो समयमा। ल त साथीहरू, वर्क पर्मिटको कुरा चाहिँ यस्तै हो, यदि तपाईँहरू पनि एप्लाई गरेर बसिरहनु भएको छ भने तपाईँहरूलाई बेस्ट अफ लक छ। अनि त्यसै गरेर अब कमाइको कुरा यस्तै हो, यता आइसकेपछि होइन त्यही हो स्यालेरी हजुर सबैलाई थाहा छ 840 बेसिक होइन, अब राम्रो कम्पनी पढिदियो भने त्योभन्दा राम्रो पनि हुन्छ, एजेन्सीको अन्डर भइदियो भने अलिकति कमाइ पनि कमाइ हुन्छ। र यो सम्बन्धी चाहिँ मैले धेरै भिडियोहरू बनाइसकेको छु, मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र पछिल्लो समयमा चाहिँ धेरैजना हाम्रो धेरैजना नभए केही साथीहरू चाहिँ होइन अहिलेको सिजनमा पनि काम नपाएर यत्तिकै बसिरहनु भएको छ होइन, धेरैजना साथीहरू हुनुहुन्छ केही भन्दा नि हुनुहुन्छ होइन। र अर्को भिडियोमा चाहिँ म किन चाहिँ अहिले क्रोसियामा होइन यस्तो केही साथीहरूले चाहिँ किन काम पाएन होइन,
किन डकुमेन्टहरू चाहिँ बन्नेन भनेर चाहिँ म अर्को भिडियोमा भन्नेछु है। यदि तपाईँहरू नयाँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिराख्नु होला र आजको किसिम मेरो भिडियो चाहिँ हजुरलाई इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र धेरैजना साथीहरूलाई सेयर पनि गरिदिनु होला है त। ओके, सी यु नेक्स्ट भिडियो, बाई।